उपस्थित सभी हमारा कैंडिडेट गठबंधन का भारतीय जनता पार्टी का नेतृत्व गण, अहिले दार्जिलिंग आइपुगेर जो हेप्पी भ्याली को कम्युनिटी हल छु पनि आउनका लागि 1 किलोमीटर जति म पैदल आए। अनि हिजो सुन्न में आयो कि यहाँ कति ठुलठुला कुरा भयो रे, बाटो म बनाइदिन्छु भनेर, तर गोजी में पैसा नभएका मान्छेले र तप नभएको मान्छेले बनाइदिन्छु भन्दा केही पनि बनिँदैन। र विश्वास राख्नुहोस्, हेप्पी भ्याली को जुन यो बाटो छ, यो बाटो बनाउने जिम्मेदारी राजु विष्ट को हो, यो मेरो वचन हो तपाईलाई। यो पंचायत चुनाव हामीका लागि एउटा ठूलो अवसर हामीले प्राप्त गरेका छौं। 23 साल बादमा गाउँको सरकार फर्केर आएको छ, ठूलठूला भुडी गरेका नेताहरूले ठोकुवा पनि ठूलठूला गर्दै छन् पंचायत हामीले फर्कायौं भनेर, तर वास्तविकता त होइन। वास्तविकता के हो भने भारत सरकारले 14 र 15 फाइनेंस कमिशनको पैसा रोक दिन्छु नत्र तत्काल पंचायत चुनाव गर भन्दाखेरि बाध्य भएर टीएमसीले पंचायत चुनाव गराउँदै छ। सच्चाई यो हो, किनभने टीएमसी र टीएमसीका सँग मिलेका पुच्छर पकड्ने नेता अथवा जीतिएका सभासद या चेयरम्यानले कहिल्यै पनि पहाडमा पंचायत चुनाव फर्केर आओस् भन्दैनन्, चाहँदैनन् पनि। त्यसको ठूलो कारण छ, पंचायत चुनाव भएर पंचायत मेम्बर र समिति र जीपी प्रधानले जितिसकेपछि जुन पैसा आउँदै थियो पहाडमा, त्यो पैसा अब जीटीएमा आउँदैन, डाइरेक्ट ग्राम पञ्चायतमा आउँछ। अब कलकत्ता अथवा भारत सरकारदेखि आउने पैसा सिन्टेक्समा पस्दैन, डाइरेक्ट जीपीमा आउँछ। त्यही भएर उहाँहरूले कहिले पनि चाहँदैन थिए, तर भारत सरकारको दबाव हुँदा आज पहाडमा पञ्चायत चुनाव फर्केर आएको छ। तपाईँहरूलाई बधाई। यो अवसर हो हामीका लागि, पहाडमा यस्तो व्यापक भ्रष्टाचार छ, अहिले बाटो हेर्दाखेरि हातले टिप्दै गर्दा पाप्रो जस्तो बाटो उक्किरहेको छ। घर घर जल भनु बाइपची अम्बकका रुखमा झुन्डिरहेको देखिन्छ। प्रधानमन्त्री आवास योजना गरिब जनताले पाएन, नेताले पायो, नेताका आफन्तले पाए। त्यसरी नै 100 डेज पैसा जनताले पाएन, आज 100 डेज पैसा विष्ट र केन्द्र सरकारले रोकिदियो भन्छन्। होइन, तपाईँका भ्रष्टाचारले गर्दा आज जनताले दुःख पाएको छ। तपाईँ विश्वास मान्नुहोस्, पञ्चायत चुनावको परिणामको पश्चात 100 डेजको पैसा ब्याज समेत अमेरिका क्यान्डिडेटले तपाईँका हातमा दिनेवाला छन्। अब जितिएको 15 अगस्तदेखि जनविजोग हुन्छ, अब 15 अगस्तको बादमा विडो पेन्सन होस्, 100 डेजको पैसा होस्, कुनै पनि केन्द्र सरकार मोदीजीको जुन स्किम छ हो त भाया भाया आउँदैन, भाया कलकत्ता, भाया जिटिए आउँदैन। अब 15 अगस्तदेखि भारत सरकारले निर्णय लिइसकिरहेछ, 100 डेजको पैसा डाइरेक्ट हाम्रो गरिब जनताको खातामा, बैंक खातामा आउनेवाला छ 15 अगस्तका बादमा। अब अर्को जितिएको विजोग हेर्नुहोस्, ममता दिदीले पनि मानिन् 2 टायर पञ्चायत चुनाव हुँदैछ, त्यसको अर्थ के हो सोझै बुझिन्छ, यो जिटिए चाहिँ इल्लिगल हो। जिटिए एउटा कम्पनी हो, पहाड किन्नको लागि बनाएको। जिटिए एउटा कम्पनी हो, पहाडलाई लुट्नको लागि बनाएको। जिटिए एउटा प्राइभेट कम्पनी हो, हामीलाई बङ्गालका हातमा बेचिसके यो जिटिएले गर्दाखेरि।
अब पंचायत चुनाव हुन्छ तपाईहरु जित्नु हुन्छ अनि जितिए काम लाग्दैन पैसा आउँदैन अनि के काम लाग्छ आज जितिएले विकास गर्छ भनेर हामीले भोट दियौ तर जितिएका नेताले भन्दै छन् अब विकास पंचायतले गर्छ मेम्बरले गर्छ भन्दै म पनि भन्ने गर्छु जीटीएले अहिलेसम्म विकास होइन पहाडमा खाली विनाश गरेको छ खाली विनाश गरेको छ अब यो विनाश हामीले रोक्नु पर्छ अब यो बेसी विनाश छ यसलाई हामीले हुन दिनु हुँदैन र अर्को कुरा तपाईहरुले सुन्नु भयो होला सूरज दाजु पनि आइपुग्नु भएको छ तपाईले पनि सुनेकै होला राजु विष्टले गाटी पनि ल्याएन भन्दै छन् एउटा कुरो मेरा आफ्नै आमा बुबा दिदी भाइहरु यहाँ हुनुहुन्छ एलायन्स पार्टीका साथीहरु हुनुहुन्छ एउटा कुरा याद राख्नुहोस् महाकाल बाबाको कसम खाएर म दिल्ली गएको छु गाटी ल्याउनका लागि होइन म कन्ट्र्याक्टर होइन म कन्ट्र्याक्टरको भाषा पनि बुझ्दिन म दिल्ली गएको गोर्खा जातिले न्याय पाओस् तपाईलाई हामीले देखेको सपना पूरा होस् भनेर म दिल्ली गएको हुँ यो काटी ढुङ्गा इटा लोहा यो कन्ट्र्याक्टरको भाषा हो जसले आज भन्दै छन् केन्द्र सरकार या विश्वले काटी पनि दिएन भन्दै म रिपोर्ट कार्ड तपाईलाई भन्न चाहन्छु तपाई पनि सुन्नु होला अनि भोलिदेखि जीटीएका नेता गाउँमा आउँदा सोध्नुहोस् यो बाटो बनाउने पैसा कहाँ गयो कुन सेन्टेक्समा पस्यो भनेर तपाई सोध्नुहोस् हेर्नुहोस् खाली दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै पीएमजीएसवाई को रोड बनाउनका लागि 166 वटा 166 रोड सेंक्शन भयो 840 किलोमिटरको रोड बनिने पैसा आयो अनि रुपी टर्म्समा भन्नु पर्दा कति पैसा आयो भन्दा 600 करोड रुपैयाँ खाली दार्जिलिङ पहाडमा मात्रै बाटो बनाउनका लागि पैसा आयो तर बाटो बनिएन त्यो दिल्लीबाट पठाएका पैसा सिन्टेक्समा पस्यो अनि सिन्टेक्समा खाली उँभो मात्रै मुख छ पस्छ मात्रै जनताका लागि त्यो पैसा कहिले पनि निस्केन कालिम्पोङमा 86 वटा रोड बनाउनका लागि 490 किलोमिटर को रोड 361 करोड रुपैयाँ केन्द्र सरकारले दियो प्रधानमन्त्री आवास योजना जसले आज भन्दै छन् काटी देन म उहाँहरूलाई भन्न चाहन्छु दाई सुन्नुहोस् दार्जिलिङका लागि 4200 घर बन्ने केन्द्र सरकारले बनायो कालिम्पोङका लागि 2157 घर बनाउने पैसा दियो तर गरिब दुखी जनताको भने घर बन्नेन घर कसको बन्यो जीटीए सभासद उहाँका आफन्तको कसै कसैले त तीन तीनवटा घर पनि बनाए तर गरिब दुखी जनताले भने केही पनि पाएन भोट गर्नुभन्दा अगाडि सोच्नुहोस् तपाईँका पैसा चोरी खानेलाई भोट नहाल्नुहोस् पहाड मासिसकेका छन् पहाड हामीहरूले बचाउनु छ त्यसरी नै आवास योजना अर्बन टाउन एरिया दार्जिलिङ टाउन एरियामा 10408 घर बनिने पैसा आयो कालिम्पोङमा 2277 घर बनिने पैसा आयो यी पैसा पनि सिन्टेक्समा पसे अहिले बुझ्दै लाँदा त पारिसुकुन पनि पैसा पठाइसकेछन् हर घर जल योजना खाली दार्जिलिङका लागि 2284 प्रोजेक्ट 284 प्रोजेक्टका लागि 1070 करोड रुपियाँ केन्द्र सरकारले दियो कालिम्पोङका लागि 146 वटा प्रोजेक्टका लागि 518 करोड रुपियाँ भारत सरकारले दियो तर दुःख लाग्दो कुरा के छ अझै अगाडि भन्नुपर्दा कालिम्पोङमा 200 करोड मिरिकमा 200 करोड सिलगढीमा 518 करोड दार्जिलिङमा 216 करोड रुपियाँ अमृत स्कुलको पैसा पनि आयो अब हिसाब किताब बुझ्नु होला यता मञ्चकालाई पनि म अनुरोध गर्छु तपाईहरु पनि सुन्नुहोस् दाजु कृष्ण दाजु हिसाब किताब बुझ्नुहोस् किनभने नेताले जनतालाई गरेर बुझाउनु पर्छ केन्द्र सरकारले पिउने पानीका लागि मात्रै 2500 करोड रुपियाँ दियो मोदीजीले दिनुभयो तर हामीका घरमा अहिले पनि टुटी लागेको छैन अम्बका रूपमा पाइप झुन्डिराखेको छ जिआईको स्टिल पाइप लगाउनु पर्नेमा पोलिथिनका पाइप लगाएका छन् पानीको पाइप नलगाइकन ट्याङ्की मात्रै बनाएर पुरानो ट्याङ्कीलाई पोतेर गाउँदेखि गरिब जनतादेखि
आधार कार्ड उठाएर पैसा खाएर बसिराखेका छन्। यो काटीको हिसाब दिदैछु म, अझै भन्छन् काटी पनि दिएन। हेल्थका लागि 211 करोड रुपियाँ भारत सरकारले दियो। बागडोग्रामा एयरपोर्ट बनिँदैछ, 717A कालिम्पोङको बाटो बनियो। कालिम्पोङदेखि दामदिङ जाने कोरोनेसन रेलवेदेखि कर्सियङ अल इन्डिया रेडियो भारत सरकारले बन्द गर्यो भन्थ्यो, होइन। अब कर्सियङ अल इन्डिया रेडियोमा त नयाँ नयाँ भर्ती सुरु भइसकिरहेछ। डिएचआर पनि तपाईँले हेर्नुभयो, राम्रो बनिँदै जाँदैछ। यो काटीको हिसाब दिएको यस्ता काम कति छन् छन्। पैसा नदिएको होइन, पैसा दिएको हो, पैसा आएको हो, तर सबै जनताको पैसा हामीहरूका नेताहरूले खाए। अहिले सुगुन पहाडमा भने विकास खालि नेताको भएको छ, जनताको भएको छैन। अब उपरान्त केवल और केवल गाउँ र गरिब जनताको विकास हुनेछ, यो लेखेर राख्नु होला। अनि म छोड्दिन पनि, 4 सालमा 1 रुपियाँ कसैको खाइदिएको छुइनँ, र कसैका बाउले मेरा जनताको पैसा खान्छ भने म मान्दिनँ। कसैले चोरेर सोच्छ मलाई इडी लाग्दैन, इन्कम ट्याक्स लाग्दैन भने त्यसले गलत सोच्दैछ। कालिम्पोङमा कारवाही सुरु भइसक्यो। एउटा नेताले त स्कुलको जमिन, पिडब्ल्युडीको जमिनमा सपिङ कम्प्लेक्स ठोकिसकेछ। हिजो मात्रै चिठी आयो गभर्नर र एजुकेसन मिनिस्ट्रीबाट, डिएमलाई तत्काल 15 दिनमा इन्क्वायरी गरेर रिपोर्ट बुझाऊ भनेर। अब एउटा एउटा गर्दै यसरी यिनीहरूको पत्ता खोलिँदै खोलिँदै जानेछ। अर्को ठुलो आरोप, अहिले बिजेपीलाई या सांसदलाई के लाउँदैछन्, बिजेपीले बाढ मास्छ अरे, बिजेपीले क्षेत्रीयतालाई खतरामा हाल्छ अरे। होइन, यो झुटा कुरा हो। जसले चाहिँ टिएमसीको पुच्छार पकडी पकडी टिएमसीलाई पहाडमा घुसाउँदैछ, त्यसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले 2017मा 13 भाइ बहिनीलाई शहीद बनाए, उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले पहाडमा विकास होइन खालि विनाश गरे, उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। त्यति मात्रै होइन, आज दुःख के लाग्छ भने चिया कमान बन्द छन्, 5 सितारा होटल बनिँदै छन्। जसले चिया कमान बेच्यो, जसले होटलका मालिकसँग पैसा उठायो, उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले सिन्कोना बगान मासे, सिन्कोना बगानको जमिन फोरेस्टलाई जिम्मा लगाए, अब आउँदो दिनमा फोरेस्टले त्यो जमिनलाई बिक्री गरेर लिजमा दिएर त्यहाँ सपिङ कम्प्लेक्स र घर बनाउने काम गर्छ, उसले चाहिँ क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले चाहिँ क्षेत्रलाई घटाउँदै घटाउँदै ल्याए, रोहिणी सुमन हामीहरू आइपुग्यौँ, उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। त्यति मात्रै होइन, जसले यहाँ अलिअलि उम्रेका नोकरीहरू पढा लेखा हामीहरूका युवाले पाउँछन् कि भनेको, ती नोकरी पनि कलकत्तामा गएर बेची खाए। आज दुःख लाग्छ, अस्पतालमा जाँदा हाम्री नर्सले मेरो भाषा बुझ्दैनन्, अर्कै भाषा टुङ टुङ गर्दै बोलिरहेकी हुन्छन्, म बुझ्दिनँ। बिमारी भएर अस्पतालमा जाँदा मलाई के बिमारी भयो आफ्नो भाषामा बोल्न पाउँदिन, किनभने त्यहाँ डक्टर र नर्स त हाम्रा दाजुभाइ दिदीबहिनी छैनन्, अरू नै छन्। उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन, क्षेत्रीयताको कुरा गर्न बिल्कुल मिल्दै मिल्दैन। खास गरी यो जिटिएले त कदापि मिल्दैन, किनभने यिनीहरूले क्षेत्र नै मासिसके, अब क्षेत्रीयताको कुरा गर्दैछन्। पहिले विकासको गर्थे, यिनीहरूले पनि थाहा पाए विकास त यिनीहरूले केही पनि गरेको छैन, त्यही भएर आज यिनीहरू क्षेत्रीयतामा आए। अनि अर्को हेर्नुहोस्, यहाँ दुःख लाग्दो कुरो पहाडमा के छ, एउटा स्थायी समाधान र गोर्खाल्यान्डको कुरा छ। म आज त मिसाउँदिन, किन भन्दा गोर्खाल्यान्ड हामीहरूको लागि यति पवित्र हो, त्यसका लागि काम गर्दैछु, यति चाहिँ वचन हो। दार्जिलिङको यो मञ्चमा उभिएर भन्दैछु, जुलाई 10 देखि 20 जुलाईको भित्रमा अर्को वार्ता दिल्लीमा हुँदैछ, लेखेर राख्नु। काम बढ्दैछ, यिनीहरूले त काम बिग्रोस् भन्छ, बाधा डाल्छ, कलकत्ताले पनि त्यस्तै गर्छ। तर म पनि चलाक छु, कहाँ हार मान्छु र आफ्नै तरिकाले काम गर्दैछु।
र वार्ताका लागि चिट्ठी पनि चाँडै आउँछ, जनजातिको पनि कुरा हुन्छ, यी सबै हुँदैछन्। सुर्ता नगर्नुहोस्, म फेरि वापस आउँछु। त्यो पञ्चायत चुनाव भनेको तपाईँका लागि हो, तपाईँको सुरक्षाका लागि, डेभलपमेन्टका लागि हो, म त्यसका कुरा गर्छु। तर एक दुईवटा कुरा अरू पनि छन्। यहाँ स्थायी राजनीतिक समाधान त हो, काम हुँदैछ, तर जिटिएका कर्मचारीहरू पनि अस्थायी छन्, उहाँहरूलाई पनि स्थायी बनाउनु छ। तपाईँहरू लेखेर राख्नुहोस्, जिटिएमा काम गर्ने कुनै कर्मचारी भेट्दा भन्नुहोस्, तिम्रा लागि विश्वले पनि सोच्दैछ र तिम्रा लागि विश्वले पनि समाधान गर्दैछ भनेर। कोभिड दुःख पर्दाखेरि आज काटी पनि दिएन भन्नेलाई तपाईँहरू भोट गर्नुभन्दा पहिले सोच्नुहोस्। बिजोगको कोभिडका समयमा इन्कम केही पनि थिएन, तर मोदीजीले टाढा बसेर पनि हामीलाई सम्झे, सबैलाई 5-5 किलो भए पनि चामल घर घरमा पिराए। ममता दिदीले त्यो पनि सोचिनन्। दुःख लाग्छ, सिलिगुडी सुगुनमा जति स्कुलमा पढ्ने नानी केटाकेटीका लागि ममता फुपूले साइकल दिन, तर हामीहरूका छोराछोरीले पेन्सिल पनि पाएनन्। यो सच हो, तपाईँ सोध्नु होला। हाम्रा नानी केटाकेटीले पेन्सिल पाएनन्, सिलिगुडी सुगुन साइकल पाए। त्यति मात्रै होइन, यस्तो धेरै अन्याय र अत्याचार हामी माथि भएको छ, त्यसलाई हामीले समाप्त गर्नुपर्छ। र यो हामीहरूका लागि एउटा ठुलो अवसर हो, यसलाई गुमाउनु हुँदैन। तपाईँलाई म त्यही भन्नका लागि आएको, तपाईँ जस्तो व्यक्ति जित्नुपर्छ, त्यसको ठुलो कारण छ। क्षेत्रीयतालाई पनि हामी बचाउँछौँ, दार्जिलिङलाई पनि हामी बचाउँछौँ, दार्जिलिङको सुरक्षा पनि हामी गर्छौँ। त्यति मात्रै होइन, तपाईँहरू जस्तो राम्रो व्यक्ति जितेर गएपछि प्रधानमन्त्री आवास गरिब दुखी जनताले जसलाई खाँचो छ उसले पाउनेवाला छ। प्रधानमन्त्री गराब सडक योजनामा घोटाला र भ्रष्टाचार हुँदैन, हामीले पैसा सिन्टेक्समा होइन बाटोमा हाल्नेवाला छौँ। हर घर जल, आज जनताले पिउने पानी पाएको छैन, हाम्रा क्यान्डिडेट जित्छन्, त्यसको बादमा पिउने पानी सोझै जनताका घर घर सुगुन जानेवाला छ। पैसा जति आउँछ केन्द्र सरकारबाट, धेरै योजनाहरूमा काम चल्दैछ। बस तपाईँसँग एउटै निवेदन हो, अनि यो मनरेगा जसले भ्रम फैलाउँदैछन्, अस्तिका दिन पोखरीबुङमा पनि त्यहाँ मलाई रोक्ने, ढुङ्गा हान्ने, कुट्ने मेलो मिलाएका रहेछन् बुझ्दै जाँदा, तर तपाईँको आशीर्वादले गर्दा केही पनि गर्न पाएनन्। ती ठिटाहरूको अनुहार हेर्नुहोस्, के तिनीहरू 100 डेजमा काम गर्नेवाला व्यक्ति हुन्? होइनन्। त्यस्तै चोरहरूले गर्दा आज हाम्रो दार्जिलिङको जनताले दुःख पाएको छ। 100 डेजमा आज 100 डेजको कुरा गर्छन्, केन्द्रले केही दिएन भन्छन्, त्यति नै हिम्मत छ भने जाउ न गएर ममता दिदीसँग मागेर ल्याऊ 100 डेजको पैसा। छैन, ममता दिदीले 1 रुपियाँ पनि दिँदैन। हिजो नै दार्जिलिङमा मध्ये 100 डेजका लागि 1 लाख फर्जी जाली कार्ड बनाए, कालिम्पोङमा 60,000 जाली कार्ड बनाए, 318 करोड रुपियाँको मनरेगामा घोटाला गरे। त्यही भएर केन्द्र सरकारले दार्जिलिङ समेत टोटल वेस्ट बेङ्गलमा मनरेगाको पैसा रोकिएको। अब 15 अगस्तको बादमा जो पनि पैसा आउँछ डाइरेक्ट जसले मनरेगामा काम गरो उसैका खातामा आउँछ, जिटिएका सभासदका खातामा आउँदैन। र त्यति मात्रै होइन, तपाईँ जितेको बादमा एउटा म ठुलो घोषणा गर्दैछु, यहाँ 100 डेज होइन 150 डेजको पैसा जनताले पाउँछ, 150 दिनको पैसा जनताले पाउनेवाला छ। अर्को यो हेर्नुहोस्, चिया बगान दुःख लाग्छ, प्राय प्राय चिया बगान बन्द हुँदैछन्। हामीहरू त टिएमसीसँग मिलेको एलायन्स भन्छन्, मुख्यमन्त्री ममतासँग मिलेको भन्छन्। दुःख लाग्छ, भारत सरकारले 2020मा एउटा कानुन बनायो, मिनिमम वेज 350 रुपियाँ हुनुपर्छ भनेर। त्यो कानुन देशका धेरै राज्यमा लागू भयो, तर पश्चिम बङ्गालमा अहिलेसम्म लागू गरेका छैनन्। ठुला ठुला ठोक्वा गर्दै हामीहरू पर्जापट्टा दिन्छौँ भनेर, तर जनताले आजसम्म पर्जापट्टा दिएको छैन। जिटिएको घोषणा पत्र उठाएर हेर्नु होला, देखाएका सपना केही पनि पुरा भएका छैनन्। आज जसले भन्छ नि केन्द्रले केही दिएन, कुनै दिन आएका बेला रोकेर सोध्नु होला। यो हर घर जल,
पीएमजीएसवाई बाटो र पानी को स्कीम त्यसको इनोग्रेशन में फिता काट्ते गरेको फोटो देख्नु भा नरल फुटाउँदै गरेको देख्नु भा त्यो पैसा चाहिँ कहाँबाट आयो केन्द्रबाट आयो तर शरम पनि छैन शरम नगरी बेशरम जस्तो गरेर फिता काटिरहेका छन् र सबै केन्द्रको पैसा आएर जति पनि काम ए टु जेड जे पनि पैसा आउँदैछ आज सोझै केन्द्रबाट आउँदैछ तर बीचमा जीटीए हुँदा भ्रष्टाचार हुँदैछ यो हामीका लागि एउटा अपर्चुनिटी हो अवसर हो जीटीएलाई बीचबाट हटाउने केन्द्र सरकारको डाइरेक्ट पैसा जीपीमा आउने जीपीदेखि डाइरेक्ट विकास हुने देशका लागि यो चुनाव इम्पोर्टेन्ट छ हामीहरू सबै मिलेर बीजेपी होस् अरू हामीका एलायन्स साथीका क्यान्डिडेट होस् सबैलाई जिताउनु पर्छ राम्रा व्यक्तिले जित्नु पर्छ यो ग्राम पञ्चायत भन्दा एमपी एमएलए भन्दा अझै बेसी इम्पोर्टेन्ट चुनाव हो गलत व्यक्तिलाई जिताउनु हुँदैन अनि एउटा कुरो याद राख्नुहोस् जीटीए सँग एक रुपियाँको फन्ड पनि छैन यिनीहरूले केही पनि नाप्दैन खालि झुट बोल्दै हावाको कुरा गर्दै यता र उता कुच्छन् मात्रै विकास भन्ने खालि जीटीए चेयरम्यानको भयो जीटीए के सभासदको भयो 45 जना सभासदको विकास भयो जनताको भएन अब पञ्चायत चुनाव हुँदैछ 11 तारिक उपरान्त केवल यहाँ विकास हुन्छ गाउँको र गरिब दुखी जनताको मात्रै हुन्छ यो मेरो तपाईँहरूलाई वचन हो तपाईँहरू छोटो समयमा यत्रो ठुलो संख्यामा यहाँ उपस्थित हुनुभयो त्यसका लागि म आभारी छु र हामीहरूका क्यान्डिडेट एकखेप उभिनु होला यहाँ अगाडि आउनुहोस् त तिनजना क्यान्डिडेट सुश्री रोशनी साकी तपाईँ वार्ड नम्बर 10 तपाईँको सिम्बल के हो इलेक्ट्रिक बल्ब यसपालि मोमबत्ती बल्दैन बल्ब चाहिँ बल्छ सिम्बल पनि हेर्नुहोस् न कस्तो छानिरहेछन् बुझेको मोमबत्ती अनि हेर्नुहोस् अहिलेको जमानामा 2023 आएर मोमबत्तीको खाँचो छैन बिजुलीको बल्ब चाहिएको छ ट्युबलाइट चाहिएको छ यो मोमबत्ती सिम्बल चुन्नु चाहिँ उहाँहरूको सोचलाई पनि बताउँछ म मोमबत्ती जलाएर पार फुक्छु भन्नका लागि यिनीहरूले यो सिम्बल राखेको तर फुक्न दिनु हुँदैन दिनेश गुरुङज्यू वार्ड नम्बर 9 तपाईँको सिम्बल इलेक्ट्रिक बल्ब तपाईँको पनि बल्ब पलोलु समिति क्यान्डिडेट श्रीमती प्रवीणा तामाङ 2510 तपाईँको पनि सिम्बल एकदम गोर्खा जातिले मन पराउनेछ जनतालाई पनि मेरो आह्वान छ तपाईँहरू भोट दिनुहोला पैसा बाँड्ने आउँछन् त्यो पनि राख्नुहोला त्यो तपाईँको पैसा हो मैले पठाइदिएको केन्द्रबाट अहिले यहाँ एक्जिक्युसनका लागि चाहिँ जितिएका मात्रै कुदिरहेछन् गाडीमा पैसा भरेर तर त्यो पैसा मैले पठाइदिएको शरम नमानी तपाईँहरू थापिदिनु होला तर भोट चाहिँ मोमबत्ती होइन मोमबत्ती छोडेर अरू जेमा हाल्दा पनि हुन्छ जय हिन्द जय भारत